कसैले दाँत कोट्याउनै नहुने भयो। यो लोकतन्त्र हो कि मासु खान पाइँदैन? अनि कि पुण्य गौतमसँग प्रधानमन्त्रीज्यू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो पनि युट्युबमा भनेर। कन्ट्रोभर्सियल प्रचार हेर्नुहोस्, एकातिर एउटा मानिस जो प्रधानमन्त्रीज्यूकै च्याम्बरबाट तयार पारिएको एउटा मानिस आन्दोलनमा ल्याइन्छ, कतैबाट घुसपैठ गराइन्छ, त्यो केपी ओली एन्ड कम्पनीले तयार गरेको एउटा मान्छे घुसाइन्छ, जो आफै केपी ओलीज्यूको भान्साबाट उहाँहरूले तयार गरेको भान्सा, महेश बस्नेतजीले स्पोन्सर गरेको भान्सामा मासु भात खाएर आउनुहुन्छ र त्यहाँ उहाँ हेर्दा पनि हट्टाकट्टा देखिनुहुन्छ। 3-4 दिनदेखि खाना खाएको छैन भन्नुहुन्छ उहाँहरू। 3 दिन 4 दिनदेखिको भोको मान्छे आन्दोलनमा ल्याउने हो भन्ने कुरा के? म उहाँहरूलाई नि सोध्न चाहन्छु, तपाईँहरूको सही कुरा चाहिँ के हो त? मासु भात खुवाएको भए त्यो मानिस किन भोको रह्यो? पहिलो कुरो यदि मैले पछि बुझेँ त्यो साथीको विषयमा। अब उहाँ त एउटा आत्मनिर्भर सक्षम मान्छे जो आफै कमाई गरेर बाँच्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ र कसैलाई पनि त्यसरी 84 व्यञ्जन भतेर खुवाएको होइन र आन्दोलनमा आउने व्यक्तित्वहरू एउटा पिक्चर पनि अलिकति तपाईको तस्बिर भाइरल बनाइएको के रहेछ जस्तो लाग्छ सर? कारण के होला? अब यहाँ तपाईलाई चाहिँ किन प्रायर होइन, अब मलाई त लाखौं लाख जनसमुदायहरू, तपाईँलाई थाहा छ, 3 तिरको बाटोमा 3 किलोमिटर जति मानिसहरूले भरिभराउ थियो। तपाईँका क्यामेराले पुगेको थिएन, लेन्स पुगेको थिएन, ड्रोनबाट खिच्नुपर्ने अवस्था आएको थियो। त्यसकारणले गर्दाखेरि कसैको आँखामा रतन्डो लाग्यो, फुलो पर्यो भने त्यसले गलत ढङ्गले व्याख्या गर्यो होला। जम्मा 8-10 हजार मान्छे मात्रै उपस्थित भए, सामान्य मान्छे उतारेछन्, अलिअलि कार्यकर्ता भन्नुभयो नि। त्यसो भए प्रधानमन्त्रीज्यू, यहाँले अहिलेसम्म जिन्दगीमा हामीले उतारेको ठुलो फौजमध्ये एक भनेर भन्नुभएको छ। यहाँको साइबर सेना सहित धनगढीमा उत्रिएका मानिसहरूलाई के मैले 100 जना थिए भनौँ, 10,000 मात्रै भनिदिनु हो? उहाँकोमा चाहिँ के गर्नु? बस चढ्न होइन, म यो भन्छु कि यो अस्वीकार गर्दिनँ। उहाँसँग सत्ता छ, शक्ति छ, पावर छ, पैसा छ, स्पोन्सर किनेर ल्याउनुहुन्छ उहाँले? होइन, त्यो पनि भन्दिनँ। त्यसरी पनि खरिद गर्न सक्छ सत्ताले। ग्यारेन्टी गर्छु, हाम्रो जति मास उहाँको पक्षमा आउँदैन। स्पोन्सर्ड मास मैले त सुनेको छु, मण्डलीहरूले पालोको पैसा उहाँले मण्डलीहरूको जो मान्छे पठाइदिने र मण्डलीले उहाँको पक्षमा पठाइदिने। हामीले 3 लाख ल्याएका छौँ भने उहाँले कन्दनी कसेर लाग्नुभयो भने पनि, शिला खोजेर ल्याउनु भयो भने पनि, धापधाप्ती खोजेर ल्याउनु भयो भने 1 लाखसम्मको मास आउला। जतिखेर हिजो हामीले लाखौं लाख जनसमुदायहरूलाई भेला गरेर आफ्ना कुराहरू स्पष्ट रूपमा राखिरहेका थियौँ। प्रधानमन्त्रीज्यूलाई मिडिया मेनिया भएर हो कि किन हो, काउकुती लागेछ र उहाँ तुरुन्तै आफ्नो एकदमै उच्च स्तरीय सुरक्षा गार्डका साथ, कारगेटका साथ लाल बत्ती बालेर गाडीहरूको लावा लस्कर लिएर जानुभयो कहाँ? कार्की पार्टी प्यालेसमा। र उहाँले त्यहाँ केही युट्युबरलाई, केही सामाजिक मिडिया, स्पेसली राष्ट्रिय टेलिभिजन कमैदेखि मैले उहाँहरूलाई साक्षी राखेर आफ्ना कुराहरू सुनाउनु भयो। धेरैले कमेन्ट्स लेखे कि पुण्य गौतमसँग प्रधानमन्त्रीज्यू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो पनि युट्युबमा भनेर। मलाई बडो रमाइलो लाग्यो, किनभने अब त उहाँ लाखौं जनसमुदाय भेला भएको कार्यक्रममा उपस्थित हुने भन्दा पनि एउटा रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला जस्तै आफ्नो ओली फ्यान क्लबको मेम्बरहरूलाई साक्षी राखेर आफ्ना कुराहरू सुनाइरहनु भएको थियो। र उहाँलाई अब सायद यही हुटुटी बढ्दै जाने हो भने एक दिन उहाँ पत्रकार सम्मेलन भन्दै युट्युबहरू भेला गरेर सामाजिक सञ्जाल र आफ्ना साइबर सेनाहरूलाई साक्षी राखेर यसै गरी वक्तव्यबाजी गर्दै हिँड्नुहुन्छ। दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग पुण्य गौतम हुनुहुन्छ, जो पछिल्लो समय चर्चित सामाजिक अभियन्ता, त्यसै गरी विभाजित भएको नेकपा प्रचण्ड माधव समूहका एकजना युवा नेता पनि हुनुहुन्छ। खास गरी माघ 9 गते प्रचण्ड माधव समूहले राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। 5 गते जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यसको सर्वत्र विरोध र समर्थन दुवैमा दिनौं जसो यतिखेर देशभर आन्दोलन भइरहेको छ। एक ढङ्गको भन्ने हो भने विरोध र समर्थनमा मानिसहरू विभाजित भएका छन् र प्रधानमन्त्री ओलीले माघ 9 गतेको आन्दोलनलाई खासै मान्छे उपस्थित भएन भनेर सामान्य ढङ्गले हेरिरहँदा कतिपय मानिसहरूले त्यहाँ ठुलो जनशक्ति अथवा ठुलो जनउभार आयो, जनसागर उर्लियो भन्ने तरिकाले पनि हेरिरहेका छन्। तर यो विषयलाई पुण्य गौतमले चाहिँ कसरी हेर्नु भएको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर र आगामी राजनीतिक कार्ययोजना अथवा कसरी अगाडि बढ्ने उहाँको सोच छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सुरुमा पुण्य सरलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ पुण्य सर? त्यति आराम छैन, मलाई रुवाखोकी लागेको छ, सन्चो छैन। यद्यपि नडराउनुहोस्, कोरोना होइन। हजुर,
तपाईँ आज अलिकति नेपाली पोसाकमा सजिनु भएको छ। कुनै बेला यो राष्ट्रिय पोसाक पनि थियो भने अहिले त यो हटिसकेको छ। तैपनि एक ढङ्गले नेपाली पोसाक हो, आफैमा माया ममता भइहाल्छ। आज चिटिक्क पर्नु भएको छ, खास कुनै एउटा विशेष सन्दर्भ केही थियो सर आज? म सधैँ चिटिक्कै होला, म त्यस्तो ल्याङफ्याङ हिँड्दिन पाएँ। आज यो नेपाली ड्रेस राष्ट्रिय ड्रेस नै भन्नुपर्छ, यसलाई यसको इज्जत सम्मान गर्नुपर्छ। एउटा विशेष कार्यक्रममा आउँदाखेरि मैले यो पोसाक लगाएर आएको छु, यो पोसाकको इज्जत गरौँ। खैर, अब यो विषयमा धेरै कुराकानी नगरौँ, हामी खास विषयवस्तुमा नै प्रवेश गरौँ। माघ 9 गते शक्ति प्रदर्शन भनेर जसरी प्रचण्ड माधव समूहले भन्यो, त्यो जनताको उपस्थितिलाई तपाईँले कसरी लिनुभयो? यो सामान्य हो कि अथवा एउटा जनलहरै हो? प्रधानमन्त्री ओलीको कदमप्रतिको यो विरोधको स्वरूप हो अथवा यो सामान्य एउटा प्रदर्शन मात्रै हो? कसरी लिनुहुन्छ यहाँ? मलाई सेवा गर्नु होला, माधव प्रचण्ड समूह नभनौँ। श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको मूलधारको नेपाल कम्युनिस्ट पार्टीले लाखौं लाख जनसमुदायलाई सडकमा उतारेर यो सन्देश दिएको छ कि सर्वोच्च अदालतले अब खुट्टा कमाउनु पर्दैन। संविधान त जुन ढङ्गले सर्वोच्चले निर्णय सुनाउने तम तयारी गरेको होला मेरो विचारमा, किनभने असंवैधानिक कुविरुद्ध जनताहरू गर्जिएका छन्, जनताहरू सडकमा आएका छन्। लाखौं लाख जनसमुदायहरू, तपाईँलाई थाहा छ, तीनतिरको बाटोमा 3 किलोमिटर जति मानिसहरूले भरिभराउ थियो। तपाईँका क्यामेराले पुगेको थिएन, लेन्स पुगेको थिएन, ड्रोनबाट खिच्नुपर्ने अवस्था आएको थियो र लगभग दोस्रो जनआन्दोलन पछिको सशक्त भिड भनेर नेपाली कांग्रेसका नेताहरूले भनिरहेका छन्। त्यसकारणले गर्दाखेरि कसैको आँखामा रतन्दो लायो, फुलो पर्यो भने त्यसले गलत ढङ्गले व्याख्या गर्यो होला। जम्मा 8-10 हजार मान्छे मात्रै उपस्थित भए, सामान्य मान्छे उतारेछन्, अलिअलि कार्यकर्ता भन्नुभयो नि? होइन, अब उहाँलाई कस्तो दृष्टिदोष लागेको हो? उहाँको दोषी चस्माको धुलो किन पुस्नुहुन्न? उहाँको काँडाको आँखा देख्दा मलाई ताजुब लाग्छ। त्यसो भए प्रधानमन्त्रीज्यू, यहाँले अहिलेसम्म जिन्दगीमा हामीले उतारेको ठुलो फौजमध्ये एक भनेर भन्नुभएको छ। यहाँको साइबर सेना सहित धनगढीमा उत्रिएका मानिसहरूलाई के मैले 100 जना थिए भनौँ, 10,000 मात्रै भनिदिनु हो? यदि काठमाडौँको लाखौं लाख स्वतन्त्र पर्यवेक्षकहरूले भनेअनुसार 2 देखि 3 लाख थियो मास भन्नुहुन्छ, अझ तपाईँलाई एउटा कुरा म निवेदन गर्छु, कैयौँ बसहरू, कैयौँ गाडीहरू 10 बजेपछि यता चाबेलदेखि यता छिर्न दिएन, उता कोटेश्वरबाट यता कलङ्कीबाट धन्न धेरै मास आउँछ भनेर षड्यन्त्र गरियो। यदि सम्पूर्ण मास आएको भए 4-5 लाखै हुन्थ्यो होला। यदि तपाईँ 3 लाखको मासलाई जम्मा 10,000 देख्नुहुन्छ भने तपाईँको धनगढीको 10,000 मासलाई म 100 भन्न रुचाउँछु। त्यसो हो भने जतिखेर हिजो हामीले लाखौं लाख जनसमुदायहरूलाई भेला गरेर आफ्ना कुराहरू स्पष्ट रूपमा राखिरहेका थियौँ, प्रधानमन्त्रीज्यूलाई मिडिया मेनिया भएर हो कि किन हो काउकुती लागेछ र उहाँ तुरुन्तै आफ्नो एकदमै उच्च स्तरीय सुरक्षा गार्डका साथ, कारगेटका साथ लाल बत्ती बालेर गाडीहरूको लावा लस्कर लिएर जानुभयो कहाँ? कार्की पार्टी प्यालेसमा। र उहाँले त्यहाँ केही युट्युबरलाई, केही सामाजिक मिडिया, स्पेसली राष्ट्रिय टेलिभिजन कमैदेखि मैले उहाँहरूलाई साक्षी राखेर आफ्ना कुराहरू सुनाउनुभयो। धेरैले कमेन्ट्स देखे कि पुण्य गौतमसँग प्रधानमन्त्रीज्यू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो पनि युट्युबमा भनेर। मलाई बडो रमाइलो लाग्यो, किनभने अब त उहाँ लाखौं जनसमुदाय भेला भएको कार्यक्रममा उपस्थित हुने भन्दा पनि एउटा रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला जस्तै आफ्नो ओली फ्यान क्लबको मेम्बरहरूलाई साक्षी राखेर आफ्ना कुराहरू सुनाइरहनु भएको थियो। र उहाँलाई अब सायद यही हुटुटी बढ्दै जाने हो भने एक दिन उहाँ पत्रकार सम्मेलन भन्दै युट्युबहरू भेला गरेर सामाजिक सञ्जाल र आफ्ना साइबर सेनाहरूलाई साक्षी राखेर यसै गरी वक्तव्यबाजी गर्दै हिँड्नुहुन्छ। यसरी युट्युब भनिरहँदा त युट्युब प्रति त अपमान त होइन नि फेरि? तपाईँ युट्युब प्रति सम्मान हो नि। मान्छेहरूले भनिरहेका छन् प्रधानमन्त्रीज्यू अब पुण्य गौतमसँगको प्रतिस्पर्धामा आउनु हो भन्ने बित्तिकै तपाईँहरू अत्यन्तै चतुर हुनुहुन्छ, कुरा बुझिहाल्नु। अनि यो कार्यक्रम पूर्व निर्धारित होइन र यो तत्काल एक त्यो हताहतमा एकदम स्वस्फूर्त भन्दा पनि हुन्छ, अथवा पूर्व निर्धारित कार्यक्रम थिएन जस्तो लाग्यो तपाईँलाई? पूर्व निर्धारित होइन, शेड्युलमा थिएन यो कार्यक्रम। भनेपछि नत्र भने त प्रधानमन्त्री कार्यक्रम छ भनेर आधा क्यामेराहरू त्यता जान्थ्यो होला, होइन? त्यो नोटिस भएन भन्ने कुरा रह्यो तपाईँको? एकदम पूर्व निर्धारित होइन। तपाईँको विचारमा हिजो करिब लगभग 3 लाख जति उपस्थित थिए?
थिए 3 लाख जति उपस्थित थिए, किनभने तपाईँको क्यामेराले खिचेको छ, ड्रोन लगाएर खिच्नु परेको छ। मेरो विचारमा उहाँको क्यालकुलेटर यदि बिग्रिएको हो भने हाम्रो क्यालकुलेटर किन सज्जन देखाउनु। र मलाई तपाईँको इन्टरभ्यू गर्ने स्टाइल पनि मन पर्यो जनकजी। जस्तो आजकल मैले देखिरहेको छु, प्रधानमन्त्री भइसकेका सम्मानित ओहदामा रहेका एउटा व्यक्तित्व बनाएको मान्छेलाई +2 छिचोल्न नसकेका आजका भाइ बहिनीहरूले, जबकि मलाई थाहा छ तपाईँ मास्टर डिग्री गरेको व्यक्तित्व हुनुहुन्छ, +2 मा ब्याक लागेर अरबको भिसा नखसेको हुनाले अब सामाजिक सञ्जाल प्रयोगकर्ता भइखाएका भाइ बहिनीहरूले बुम मुखैमा कोच्याउला जस्तो गरेर के छ खबर तपाईँको, ठिक छ बाबुरामजी, अनि के गर्दै हुनुहुन्छ बाबुरामजी, के गर्दै हुनुहुन्छ फलानाजी, केपीजी, के गर्दै हुनुहुन्छ प्रचण्डजी भन्दै गरिमा गिराएर, अनि शेरबहादुरजी के छ तपाईँको त जुङ्गा अहिले त फुलेछ त भन्दै यसरी एकदमै आफ्नो हजुरबा वा बुवा उमेरको व्यक्तित्वलाई देश खाएर शेष भइसकेका होला, कमी कमजोरी सबैमा होला, तर किञ्चित मर्यादा र प्रतिष्ठा नराखिकन शालीनता घुमाएर जसरी अहिले इन्टरभ्यू लिने एउटा फेसन आएको छ, अरूलाई होच्यायो, गाली गर्यो, अपमान गर्यो भने वाह वाह हुने। अब सायद मलाई लाग्छ यो होइन, मलाई प्रधानमन्त्रीज्यूको एउटा कुरा विरोध गर्नु अथवा उहाँको शैलीप्रति कुनै विचार राख्नु बान्छने नहोला पनि सर। प्रधानमन्त्रीजीको अहिलेको कदमको म कट्टर विरोधी भए पनि उहाँले अस्ति उठाएको एउटा कुरा वाञ्छनीय छ। उहाँले के भन्नुभएको छ भने मिडियाले भाषा बिगारे, आफ्नो हजुरबा उमेरको मान्छेलाई पनि माधव प्रसाद घिमिरे यसो गर्थे भनेर, अझ हजुरबा पनि होइन जिजुबा टाइपको व्यक्तित्वलाई त्यसरी भनिन्थ्यो। त्यसकारण सम्मानित भाषा हामी नगुमाऊ। मैले हेरेको छु, CNN हेरेको छु, BBC हेरेको छु, दुनियाँका सबै च्यानलहरू, अल जजिरा अथवा भारतीय च्यानल, पाकिस्तानी च्यानलमा कति पोलाइट हुन्छ। मानौ तपाईँको म गेस्ट हुँ, मेरो तपाईँ होस्ट हो, अब तपाईँ घरमा आएको पाहुनालाई के छ हालखबर त भन्नुहुन्न नि, के छ खबर आउनुहोस् भन्नुहुन्छ र गेस्ट पनि भन्ने, अनि त्यसपछि सिस्नु पानी पनि झ्याम झ्याम गोर्खे लौरी पनि लगाउने, यो त हुँदैन। र मैले देखेको छु तपाईँको आत्मसम्मानमा ठेस आयो भने उद्घोषक महोदयले, जो होस्ट हुनुहुन्छ, उहाँले क्षमा गर्नुहोला सर, मैले मेरो वचनको कारण, वचन पाठको कारण तपाईँलाई अलिकति संवेदनामा ठेस आयो होला भनेर रिग्रेट गरेको पनि देखेको छु। ठिकै छ सर, यो विषयमा पछि पनि हामी छुट्टै एपिसोडमा कुराकानी गरौँला। हिजोकै जनप्रदर्शनलाई लिएर कुराकानी हो। तपाईँले हिजोको तपाईँकै भाषामा 3 लाख उपस्थिति जनताको जो रह्यो, यसले के देखाउँछ? ओलीको कदमप्रति साँच्चै एउटा विरोधको जनलहर सुरु भएको हो अथवा के हो खास? होइन, सर्वोच्च अदालतका माननीय न्यायाधीश र सम्माननीय प्रधान न्यायाधीशज्यूले सायद संसद, विघटित संसदलाई संविधानतः ब्याउताउने कोसिस गरिरहनु भएको थियो, तर उहाँहरूलाई बल पुगेको थिएन। कतै ओलीका साइबर सेनाहरूले प्रधानमन्त्रीज्यूका अरिङ्गालहरूले डस्ने हुन् कि अथवा एट्याक गर्ने हुन् कि एडोल्फ हिटलरको नाजीवादी त्यो फौज जस्तै एकदम आक्रामक तरिकाले आउने हुन् कि भनेर उहाँलाई शङ्का थियो। हिजोको विशाल जनसागरले के भनिदियो, के मेसेज दियो भने न्यायाधीश र प्रधान न्यायाधीश महोदय, तपाईँहरू ढुक्क छ फैसला सुन्नुहोस्, हामी छौँ, तपाईँहरूलाई रक्षा गर्नको निम्ति हामी छौँ भन्ने मेसेज स्पष्ट रूपमा दिएको छ। र अर्को कुरा के छ भने हिजोको जो मास हो त्यो त सानो कास्टिङ हो, ट्रेलर हो, रियल रूपमा जनता उठ्न बाँकी नै छ। लाखौं लाख जनता, 50औं लाख जनता सडकमा आएर दोस्रो जनआन्दोलनको झल्को दिन सक्छन्। त्यस कारणले गर्दाखेरि जो लोकतन्त्र विरोधी हुन्, लोकतन्त्रलाई द्रौपदी चाहिँ चिरहरण गर्ने, एकचोटि होइन पटक पटक अपमानित गर्ने, व्यक्तिलाई संस्थाभन्दा माथि राख्ने, प्रजातान्त्रिक मूल्य मान्यताको अपहरण गर्ने, अपाइज गर्ने, त्यस्तो प्रवृत्तिलाई हिजोको यो आम सभा भनेको ठुलो काउन्टर एट्याक हो। कतिपय कुशलीहरूले भनेको सुनि, त्यहाँ एउटा फोटो पनि भाइरल गरिएको रहेछ, मेरो छेउमा अथवा अलिकति टाढा बसेको एकजना भाइ। यसैमा म जोड्न चाहन्छु, त्यहाँको उपस्थिति त ठुलो रह्यो, तर निर्दोष मानिसहरू राजनीति खासै बुझेका थिएनन्, उनीहरूलाई यो प्रयोग गरियो भन्ने पनि चर्चा गरिरहेछन्। ए बाबा, दुनियाँमा केही पाउनको लागि अलिकति सेक्रिफाइस गर्नुपर्छ। दोस्रो जनआन्दोलनमा त्यत्रो आम हडताल हो, कसैको गुनासो रहेन। अमेरिकामा पनि त अस्ति कालो जातिको कसैमाथि ज्यादती हुँदाखेरि डोनाल्ड ट्रम्प विरुद्ध त्यहाँ त आक्रामक खालको भीषण खालको सङ्घर्ष भएको, कति तोडफोड भयो। हिजो ल अब बम पड्किन्छ, पेट्रोल बम विस्फोट हुन्छ, यहाँ हुन्छ, ग्रेनेड आउँछ,
अब AK-47 पड्किन्छ, तोप गोला खस्छ भनेर नाजायज किसिमले प्रचारबाजी गर्नेहरूको त नौनारी गल्यो नि त। हिजो अत्यन्तै भेज खालको थियो। श्रद्धेय अध्यक्षले सङ्केत गरेको कुरा के हो भने नन भेज भनेको चाहिँ अलिक तातो हुनु पर्यो, क्रान्तिकारी हुनु पर्यो, स्वर उच्च हुनु पर्यो, नुन खाएको कुखुरा जस्तो झोक्राउनु भएन भन्न खोज्नु भएको। त्यहाँ कुनै ब्लड सेड गर्ने, रक्तपात गर्ने कुरा थिएन। तर सत्ता के चाहन्थ्यो भने कहीँ न कहीँ गडबडी होस् र त्यसलाई बदनाम गर्न सकियोस्। हुँदा यति नीच हरकत र प्रचारबाजी गर्न थालियो कि कसैले दाँत कोट्याउनै नहुने भयो। यो लोकतन्त्र हो के? मासु खान पाइँदैन? अनि कन्ट्रोभर्सियल प्रचार हेर्नुहोस्, एकातिर एउटा मानिस जो प्रधानमन्त्री ज्यूकै च्याम्बरबाट तयार पारिएको एउटा मानिस आन्दोलनमा ल्याइन्छ, कतैबाट घुसपैठ गराइन्छ, त्यो केपी ओली एन्ड कम्पनीले तयार गरेको एउटा मान्छे घुसाइन्छ, जो आफै केपी ओलीज्यूको भान्साबाट उहाँहरूले तयार गरेको भान्सा, महेश बस्नेतजीले स्पोन्सर गरेको भान्सामा मासु भात खाएर आउनुहुन्छ र त्यहाँ उहाँ हेर्दा पनि हट्टाकट्टा देखिनुहुन्छ। 3-4 दिनदेखि खाना खाएको छैन भन्नुहुन्छ उहाँहरू। अनि एकातिर चाहिँ दाँत कोट्याएको देखाएर मासु भात खुवायो भन्ने, अर्कोतिर 3 दिन 4 दिनदेखिको भोको मान्छे आन्दोलनमा ल्याउने हो भन्ने कुरा के? म उहाँहरूलाई नि सोध्न चाहन्छु, तपाईँहरूको सही कुरा चाहिँ के हो त? मासु भात खुवाएको भए त्यो मानिस किन भोको रह्यो? पहिलो कुरो, यदि हामीलाई त थाहा भइसक्यो कि त्यो प्रायोजित मान्छे हो। फरक भए पनि त खुवाउने भए त सबैलाई मासु भात खुवाउँथ्यो होला। यसको मतलब के हो भने, अर्को कुरो, काहीँ तपाईँलाई सम्मानका साथ 84 व्यञ्जन दियो भने त्यो तपाईँको अपमान हो त? सम्मान हो नि त। बरु राम्रो कुरा हो कि यदि तपाईँसँग उदारता छ भने तपाईँले खुवाउनुहुन्छ। यति खिच्चो, यति निकृष्ट मासु भात खानै नपाएको नेपाली छन् भने जस्तो, त्यहाँ गएका सबै भोका नाङ्गा दुखीहरू छन् जस्तो, मानौ ती मान्छेले घरैमा पनि त खाएर आउन सक्छन्, आफ्नै पैसाले खाएर आउँछन्। मैले पछि बुझेँ त्यो साथीको विषयमा। अब उहाँ त एउटा आत्मनिर्भर सक्षम मान्छे जो आफै कमाइ गरेर बाँच्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ र कसैलाई पनि त्यसरी 84 व्यञ्जन भतेर खुवाएको होइन। र आन्दोलनमा आउने व्यक्तित्वहरू एउटा इज्जत र गरिमाका साथ आएका छन्। कुनै व्यक्तिलाई कुर्सीमा पुर्याउनु होइन। लोकतन्त्रको जो चिरहरण भयो, दुशासनले द्रौपदीलाई नङ्ग्याए जसरी नङ्ग्याइयो, एडोल्फ हिटलरका राइख स्ट्यागमा आगलागी गरेर त्यसको दोष देशभक्त समाजवादीहरूको थाप्लोमा थोपर्ने एडोल्फ हिटलरका नाजीवादी सेना भन्दा पनि खुङ्खार यी साइबर सेना। अझ घनश्याम भुषालजीले एउटा नयाँ शब्द क्वाइन गर्नु भएको छ, त्यसलाई साइबर स्याल भनौँ। भाइरल भएकै पिक्चरको विषयमा कुराकानी गरौँ। तपाईँको पिक्चर पनि अलिकति तपाईँको तस्बिर भाइरल बनाइएको के रहेछ जस्तो लाग्छ? कारण के होला? अब यहाँ तपाईँलाई चाहिँ किन प्रायर होइन? अब मलाई त अब के छ, फोटो बढी भाइरल होस् भनेर कसैले राखे होला। पुण्य गौतम यत्र तत्र सर्वत्र जहाँ पनि छ भन्ने मेसेज गएको होला, त्यसलाई अन्यथा नभनौँ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, कुनै पनि आन्दोलनको उद्देश्य पवित्र हुन्छ। यदि पवित्र हुन्छ भने त्यसलाई होच्याउन पाइँदैन, गरिमा मनन गर्न पाइँदैन। जस्तो कसैले दाँत कोट्याए, कसैले के गरे, आन्दोलनको विषयवस्तुमा जानुस् न, त्यसको कन्टेन्ट के हो? हिजोको विषयवस्तु भनेको शुद्ध रूपमा हामीले भन्न खोजेको सर्वोच्च अदालतमा निर्वाचन आयोगले निर्णय गर्न सजिलो होस्। दोस्रो कुरो, तपाईँले पनि हेर्नुभयो होला, संसद विघटन भने पनि केही पनि थाहा रहेनछ जनताहरूलाई। पहिले त केपी ओलीकै निधन त चाहन्छु भन्ने पनि एउटा हिमालय टेलिभिजन त्यही आएर एजुकेटेड भयो नि त। अल इन अल कोही पनि सक्षम हुन्छन् भन्ने छैन। त्यहीँ आएर जनताहरूले सिके, पाठ पढे, कतिपयले पार्टीमा आस्था राख्ने, विश्वास राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। र लोकतन्त्रको यति विधि हुर्मत सायद इतिहासमा कसैले पनि लिएको थिएन। इभन राजा ज्ञानेन्द्रकै टक्कर गरेर प्रधानमन्त्रीज्यू बालुवाटार बसिरहनु भएको छ। यस्तो पनि लाग्छ जस्तो केपी ओलीको आमसभा अथवा कुनै कार्यक्रममा धेरै मान्छे आयो भने ओहो यो ओली सरकार राष्ट्रवादी भयो, जनताले समर्थन गर्यो भनेर प्रचार गर्ने, तर प्रचण्ड माधवको हुने साथै जरैदेखि उल्नुपर्ने भन्ने पनि प्रचार भइरहेछ जस्तो लागिरहेछ कि? प्रचार भन्दा नि दुष्प्रचार। सुनियोजित षड्यन्त्रकारी जत्थाहरूले पैसा पेलेर अनेक गरेर कथित साइबर सेना, साइबर स्यालहरू भन्नुहुन्छ घनश्यामजीले, म त साइबर भाषा पनि भन्न रुचाउँछु, त्यो ढङ्गले खडा गरेर अब पक्षीवार गरेर अनावश्यक रूपमा नक्कली राष्ट्रवादको ताण्डव नृत्य भैरव नृत्य गरेर जनतालाई भ्रमित पार्ने काम गरिएको छ। म यसो नगर्न सख्त चेतावनी दिन चाहन्छु। किनभने कुनै पनि आन्दोलन
तपाईँलाई थाहा छ नि 62-63 को आन्दोलनमा पनि सुरुमा हेपिएको थियो, होच्याइएको थियो। नपत्याउने खोलले बगाउँछ, चिरिमीले घामपो फुटाउँछ। यो कुरामा स्पष्ट भए हुन्छ कि हामी लोकतन्त्रलाई कुनै पनि हालतमा गुमाउन चाहदैनौँ। लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यतालाई धाराशाही बनाउन यदि कसैले खोज्छ भने त्यसको अन्त्यको पतनको अन्तिम पटकथा लेख्न इतिहासकारहरू तम तयार भइसके। जस्तो हिजोको प्रदर्शनबाट प्रचण्ड जो तपाईँहरूको अध्यक्ष हुनुहुन्छ, हजुर, उहाँले भन्नुभएको छ यो जनमत अथवा यो जनाधारलाई हेरेर अथवा यो सहभागिता शक्ति प्रदर्शनलाई हेरेर पनि अदालतले निर्णय गरोस् अनि निर्वाचन आयोगले पनि त्यसरी नै निर्णय गरोस् भन्ने कुरा छ। यो स्वतन्त्र न्यायपालिकामाथि कतै यो एउटा दबाव सिर्जना गर्न लाग्यो अथवा निर्वाचन आयोगलाई पनि हामी नै हो, कतै केपी ओलीलाई निर्वाचन चिन्ह अथवा अधिकार दियो भने खबरदार भने जस्तो हो कि के हो? समाज राजनीतिबाट अलग थलग न्यायालय हुन सक्दैन। न्यायालयको काम जनप्रदर्शन एउटा निर्णायक मत हो भन्ने हो, संविधानको व्याख्या हो होइन। त्यो जनप्रदर्शनले न्यायाधीश महोदयहरू अथवा आयुक्त महोदयहरूलाई सूर्य चिन्ह आधिकारिक नेकपालाई श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई दिन र त्यसपछि तपाईँलाई थाहा छ 72% भन्दा बढी सेन्ट्रल कमिटी मेम्बर हामीतिरै केन्द्रित हुनुहुन्छ र त्यसपछि विघटित संसद भ्याउताउनको निम्ति हौसला प्रदान गरेको हो। उहाँहरू त्यो चाहनुहुन्छ अनि उहाँहरूको पक्षमा जनमत छ भन्ने कुरो सो गरेको। अझ नेपाली कांग्रेस संसद विघटनलाई बदर गरिएन भने शान्तिपूर्ण आन्दोलनबाटै हामी स्थापित गर्छौँ भनेर प्रचण्डले भन्नुभएको छ नि, यसको अर्थ अदालतको निर्णय नमान्ने हो तपाईँहरूले? होइन, यस्तो हुन सक्छ। म स्पष्ट रूपमा के भन्छु भने अदालतले कतिपय बेला गलत निर्णयहरू दिएको नजिर छ हामीसँग। जस्तो 52 सालमा प्रधानमन्त्रीको अधिकारलाई कुण्ठित गरियो, त्यसको मतलब अहिले प्रधानमन्त्रीले अधिकारको मिसयुज गर्नुभएको छ। टाइम एन्ड कन्टेक्स्ट फरक छ। त्यही लेभलमा त्यही शैलीमा त्यही नजिर दोहोऱ्याउन सकिँदैन। विश्वनाथ उपाध्यायले जुन भुल गर्नु हो, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यू जो चिफ जस्टिस हुनुहुन्छ उहाँले त्यो भुल गर्न मिल्दैन। अब अर्को कुरा के छ भने चिफ जस्टिस इन वेटिङको स्ट्याटसमा रहनुभएका न्यायाधीश महोदयहरू सहितको संवैधानिक इजलास छ, कन्स्टिट्युसनल इजलास छ। त्यसले के फैसला गर्छ त, त्यो ज्युरीले के फैसला गर्छ भन्ने कुरो अहिले विचाराधीन छ। त्यसकारण त्यसमा हडल गर्ने हाम्रो उद्देश्य होइन। हामी भने के गर्नुहुन्छ होला यहाँहरु? होइन, अब जनताको बीचमा जाने, जनतालाई आफ्ना कुराहरू स्पष्ट रूपमा राख्ने, हामी त्यो कल्पनै गर्दैनौँ कि यदि विघटित संसद अहिले जो कोमामा पुगेको छ, आइसियुमा छ, त्यसलाई उहाँहरूले मार्नुहुन्छ न्यायाधीश महोदयहरूले भन्ने हामीलाई लाग्दैन। जबकि तपाईँलाई थाहा छ मार्नु हो भने के गर्नु? नो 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 नेभर। होइन, म कल्पनै गर्दिनँ। यो आकाशको सूर्य अहिले भुर्र उडेर तपाईँको छेउमा आयो भने के हुन्छ, खस्यो भने भन्ने खालको म इमेजिन गर्दिनँ। निर्वाचन आयोगलाई पनि कुनै दबाव सिर्जना नगर्न पनि उहाँले पनि आफ्नो प्रधानमन्त्री त लोकतन्त्रका मूल्य र मान्यताहरूबाट बाहिर आएर स्वेच्छाचारी ढङ्गले टोटालिटेरियन हिसाबले अगाडि बढिरहनु भएको छ। उहाँ इम्प्रेसनिस्ट हो, उहाँले प्रभाववादी काम गरिरहनुहुन्छ। र म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा जाहेर गर्न चाहन्छु कि दुनियाँलाई थाहा छ संविधानका कुनै पनि धाराले झन्डै 2/3 बहुमतको प्रतिनिधित्व गरेको सरकारलाई विघटन गरेर अनि त्यसपछि प्रतिनिधि सभालाई विघटन गरेर अनि चुनाव गर्ने माहौलको लागि अनुमति दिँदैन। गैर संवैधानिक असंवैधानिक ढङ्गले प्रतिगमन वा कु गरिएको छ र यो भयङ्कर ठुलो खेल अन्तर्गतको एउटा प्याकेज प्रोग्राम हो। त्यसलाई हामी कुनै पनि हालतमा टोलरेट गर्दैनौँ। नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा हामी दरोखर रूपमा प्रस्तुत हुन्छौँ र हाम्रो बटम लाइन त्यही हो। र अन्त्यमा आउँदै गर्दा प्रधानमन्त्रीले त भनिरहनु भएको छ उहाँहरूको समूहले पनि माघ 23 गते शक्ति प्रदर्शन गर्दैछ, वास्तविक जनलहर जनप्रदर्शन के हो माघ 23 गते देखाउँछु भन्नुभएको छ। के छ हिजोको प्रदर्शनलाई उहाँले सामान्य रूपमा लिनुभयो, माघ 23 चाहिँ कस्तो होला तपाईँको विचारमा? यो साउनमा आँखा फुटेको डिङ्गोले वस्तुभावले सधैँ हरियो देख्छ भन्ने एउटा उखान छ। अथवा यसो पनि भन्न सक्नुहुन्छ, रतन्दो लगाइसकेपछि तपाईँको दृष्टि दोष हुन्छ, तपाईँले गलत कुरा देख्न थाल्नुहुन्छ अथवा देख्नुहुन्न। आँखामा कुरो परेपछि पनि भयङ्कर दृष्टि दोष हुन्छ। दोषी चस्मा लगाइसकेपछि सही कुरा देखिँदैन।
प्रधानमन्त्रीज्यूले धारण गरेको त्यो चस्मा भनेको भयङ्कर दोषी छ। उहाँले धुलो पनि पुस्नुहुन्न। तपाईँहरूको प्रदर्शनमा जति आउँदैनन् होला माघ 23 गते होइन, हिजोको हाम्रो प्रदर्शन हेर्न त धर्रा चढ्नुपर्ने अवस्था थियो। उहाँकोमा चाहिँ के गर्नु बस चढ्न होइन, म यो भन्छु कि यो अस्वीकार गर्दिनँ। उहाँसँग सत्ता छ, शक्ति छ, पावर छ, पैसा छ, स्पोन्सर किनेर ल्याउनुहुन्छ उहाँले। होइन, त्यो पनि भन्दिनँ। त्यसरी पनि खरिद गर्न सक्छ सत्ताले र दुनियाँभरि मास डेमोन्स्ट्रेसन गर्ने डेमोक्रेटिक राइट। तपाईँहरूको भन्दा चाहिँ धेरै होला कि नहोला केही भन्न सकिन्छ है? होइन, म यति कुरा चाहिँ स्पष्ट भन्छु कि उहाँले एकदम साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर पनि, साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्दा पनि म ग्यारेन्टी गर्छु हाम्रो जति मास उहाँको पक्षमा आउँदैन। स्पोन्सर्ड मास मैले त सुनेको छु मण्डलीहरूले पालोको पैसा उहाँले मण्डलीहरूको जो मान्छे पठाइदिने र मण्डलीले उहाँको पक्षमा पठाइदिने। अनि त्यो त सामाजिक सञ्जालमै कतिपयले हामी सहभागी हुन्छौँ भनिरहेका छन् र उनीहरू एउटा झुटो सपना पालिरहेका छन्। म एउटा कुरा स्पष्ट तपाईँलाई भन्छु, केपी ओलीज्यू अब गणतन्त्रको लाइन क्रस गरेर, गेट क्रास गरेर अगाडि बढ्न सक्नुहुन्न र आफ्नै सहयोद्धा अब सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र प्रचण्डलाई धोका दिन सक्नेले राजाभन्दा चर्का राजावादी वा पूर्व राजालाई धोका नदिने भन्ने कुरै छैन। तपाईँको विचार अलिकति स्पष्ट पारिदिनुहोस्। तपाईँकै भाषामा 3 लाख भन्नुभयो, ओलीकोमा चाहिँ सङ्ख्यामा भन्दा कति जति आउलान्? 50,000 1 लाख? म त्यस्तो कुनै हेर्नुहोस्, म 3 वर्षमै वनझाँक्रीले लगेर दीक्षा दिएको रिठे झाँक्री होइन। प्रधानमन्त्रीज्यू त्यस्तो हुनु होला, त्रिकालदर्शी हुनु होला, भूत भविष्य वर्तमान आफ्नै एउटा दर्पणमा हेर्न सक्नु होला। म त्यसरी भन्न सक्दिनँ। तर पनि तपाईँले सोधिहाल्नुभयो, सोधिहालेपछि जवाब दिनु मेरो दायित्व। मेरो अनुमानमा हामीले 3 लाख ल्याएका छौँ भने उहाँले कन्दनी कसेर लाग्नुभयो भने पनि, शिला खोजेर ल्याउनु भयो भने पनि, धापधाप्ती खोजेर ल्याउनु भयो भने 1 लाखसम्मको माछा आउला। हस् पुण्येश्वर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि म धन्यवाद दिन चाहन्छु। मलाई यस्तै प्रकारको प्रोग्राममा यस्तै प्रकारको विचारहरू एक्सप्रेस गर्न मन लाग्छ र अब पुण्य गौतम चढ्यो बढ्यो, इन्टरभ्यू दिँदैन, पत्रकारको फोन उठाउँदैन, पत्रकारहरूलाई एक्सेस दिँदैन, गजक्क पर्छ, गजदम्म हुन्छ भन्ने नसोच्नु होला। म आज जे जति छु त्यो जनताको कारण, मिडियाकर्मी मित्रहरूको कारण पनि हो। तर साह्रै धेरै पेलान गर्ने, अपमानित गर्ने, अन्टसन्ट टाइटल थम्बेल राख्ने, मान्छेको आत्मस्वाभिमानमाथि बाण हान्ने काम गर्नु हो भने म दूरी बनाउँछु। मेरो कुरा हो त्यो। म रिजर्भमा बस्न सक्छु। त्यस कारणले गर्दाखेरि जो मित्रहरूलाई मैले पहुँच दिइनँ भन्ने लाग्छ उहाँहरूप्रति म क्षमा प्रार्थी हुँदै, तपाईँहरूको पनि यो क्यामेरा, यो तपाईँहरूको कालो कालो क्यामेराले राम्रो सिन खिचेको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच भन्न चाहन्छु। हस्।